काठमाडौँको प्रदर्शनी मार्गमा रहेको नेपाल ल क्याम्पस कानुनका विद्यार्थी उत्पादन गर्ने प्रमुख थलो हो। त्रिभुवन विश्वविद्यालय मातहतको यो क्याम्पसबाट वर्षेनी कानुनका सयौँ विद्यार्थीले स्नातक र स्नातकोत्तर तह उत्तीर्ण गर्दछन्। एलएलबी तहमा वर्षेनी हजारौँको संख्यामा अव्यवस्थित तवरले विद्यार्थी भर्ना लिँदै आएको यो क्याम्पसमा अहिले नयाँ शैक्षिक सत्रको भर्ना कार्यक्रम रोकिएको छ। त्रिभुवन विश्वविद्यालयले कानुन संकायमा एकै पटक 4-5 हजार विद्यार्थी भर्ना लिँदा व्यवस्थापनमा समस्या भएको भन्दै एलएलबीमा निश्चित कोटा निर्धारण गरेपछि त्यस विरुद्ध विद्यार्थी संगठनले डिनको कार्यालयमा ताला लगाउँदा एउटा शैक्षिक सत्र नै सकिने खतरा बढेको छ। त्यो वार्ता कमिटीले पनि यस पटकको लागि नेपाल ल क्याम्पसमा चाहिँ 100 संख्यामा चाहिँ सिट छुट्याइदिने, यस थप दिने र त्यसबाट चाहिँ 20% यो त्रिवीको नियमअनुसार छ, त्यो 20% समानित प्रति सिट चाहिँ कायम गरिदिने भनेर सिफारिस गर्यो र त्यही सिफारिसको आधारमा हामीले चाहिँ अस्ति शुक्रबार चाहिँ नोटिस निकालेका थियौँ। आज हिजो आइतबारदेखि फर्म वितरण गर्ने भनेर फेरि चाहिँ त्यसमा नेपाल विद्यार्थी सङ्घ र अनेरा सोभी क्रान्तिकारी र अर्को एउटा समूहले चाहिँ आएर चाहिँ ताला लगाए भन्ने चाहिँ ताला लगाएका छन्। यसमा चाहिँ नेपाल ल क्याम्पसमा एलएलबी अध्ययन गर्न आउने विद्यार्थीहरूको संख्याको विषयमा ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना हुने र हाम्रो भौतिक पूर्वाधार र शैक्षिक जनशक्ति जुन छ त्योभन्दा चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थी हामीले भर्ना लिइरहेको थियौँ। यसले चाहिँ हाम्रो गुणस्तरमा चाहिँ क्वेसन उठ्यो र यसलाई हामीले हाम्रो भौतिक पूर्वाधार शैक्षिक हाम्रो चाहिँ जो प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ शैक्षिक जनशक्ति सबैलाई हेरिकन यो अलि कानुनी शिक्षालाई नियमित र व्यवस्थित गर्ने उद्देश्यले हामीले हाम्रो क्षमता अनुसार मात्रै भर्ना लिने प्रयास गरिरहेको छौँ। 2 महिना अघि नै नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने भए पनि त्रिभुवन विश्वविद्यालयले नेपाल ल क्याम्पसमा स्नातक तहमा 500 विद्यार्थीको कोटा निर्धारण गरेपछि यसको विरुद्धमा अनिरा सोवीले 40 दिनसम्म ताला लगायो। अनिरा सोवीले ताला लगाएको 40 दिनपछि वार्ता कमिटी गठन गरेर समावेशी सहित 600 कोटा निर्धारण गर्ने गरी नयाँ शैक्षिक सत्रको भर्ना खुलाउने सहमति भए पनि पुनः अन्य विद्यार्थी संगठनले डिनको कार्यालयमा तालाबन्दी गरेका छन्, जसको कारण अहिले कानुन अध्ययन गर्न चाहने सयौँ विद्यार्थीको भविष्य अन्यलमा परेको छ। एडमिसन तपाईँको चाहिँ पौष माघतिरै भइसक्नु पर्थ्यो, अहिले तपाईँको चाहिँ वैशाख लागिसक्यो, वैशाख पनि आज 10 गते भइसक्यो, आजको दिनसम्म तपाईँको यो खालको चाहिँ मुद्दा टुङ्गिएको छैन। किन त भन्दाखेरिमा यहाँनिर चाहिँ तपाईँको विभिन्न राजनीतिक सङ्गठनसँग आबद्ध विद्यार्थी सङ्गठनहरूको आफ्नो इन्ट्रेस्ट छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ हुनु भएन। त्रिभुवन विश्वविद्यालयको नियमित तालिका पनि प्रभावित भएको छ। कानुन संकायमा नयाँ शैक्षिक सत्रको अन्यलता त छँदैछ, यसका अलावा भर्ना सम्बन्धी स्पष्ट कानुनी प्रावधान नहुँदा विद्यार्थीहरू मारमा परेका छन्। 3 वर्षे स्नातकको पहिलो वर्ष भर्ना हुन कुनै पनि संकायबाट स्नातक उत्तीर्ण हुनुपर्ने नियम भए पनि एकसाथ सोही शैक्षिक सत्रमा उक्त विद्यार्थीले अर्को तहमा अध्ययन गर्न पाउने कि नपाउने भन्ने स्पष्ट कानुनी व्यवस्था समेत छैन। व्यवस्थित र प्रभावकारी हुनुपर्ने कानुनको शिक्षा त्रिभुवन विश्वविद्यालयको चरम लापरवाहीका कारण भद्रगोल अवस्थामा छ। संरचना, पठन पाठन र दरबन्दी भद्रगोल हुँदा यसको प्रत्यक्ष मारमा परेका छन् विद्यार्थीहरू। सगरमाथा टेलिभिजनका लागि सरस्वती बस्नेतको सहयोगमा क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।